Hello my dear students, I am Manohar Jha and this is my first video lecture on topic line and angle. The video content of this topic is as far as syllabus of class 8. I hope you are already well known about the fact line and angle, ray, है ना? तिमीहरु 6 मा पनि 7 मा पनि पढेको होला अलरेडी तर पनि म केही बेसिक पनि अनि तिमीहरुले चाहिँ केही प्रब्लमहरु पनि तिमीहरुलाई हेराउँछु. तिमीहरुलाई यो च्याप्टर सकाएपछि चाहिँ तिमीहरुलाई केही असाइनमेन्ट गरेर पनि दिन्छु. त्यसलाई पनि तिमी सल्भ गर्ने जुन पनि प्रब्लम आयो यसमा पनि बुझ्नमा कुनै कुरा के तिमीलाई गाह्रो हुन्छ भने तिमी WhatsApp मा कमेन्ट गरेर आफ्नो जुन स्कुलको तिम्रो WhatsApp को भिडियो ग्रुप बनेको छ तिम्रो क्लासको त्यसमा कमेन्ट गरेर कुनै पनि प्रब्लम यो च्याप्टर जुन पनि पढाएको हुन्छ त्यसको लगायत यदि तिमीलाई अर्को ग्रुपबाट पनि कुनै प्रब्लम जेनेरेट हुन्छ भने त्यसलाई स्क्रिनशट गरेर फोटो लिएर तिमी WhatsApp मा प्लेस गर अनि वी आर देयर अलवेज टु हेल्प यु. ओके यहाँ अब सबभन्दा पहिले के टर्म आयो भने लाइन के छ. अब तिमीहरु यो अलरेडी हेरेको होला. I think that you have already seen this. ठीक छ. अब यो एरो भनेको के हुन्छ यसो कुनै हैन डिफाइन छैन. यो कहाँ गएर पज हुन्छ मात्रै यसलाई हामी इन्डिकेट गरिरहेको छौं. लाइन क्यान ओन्ली बी इन्डिकेटेड. ठीक छ. यसलाई म इन्डिकेट गरेछु यो त्यसलाई पिक्चर हेराएको छु. एक्चुअली लाइनलाई हामी ब्ल्याकबोर्डमा ड्रा गर्न सक्दैनौँ किनभने यसको लेन्थ के छ अनडिफाइन्ड छ हैन. यसको लेन्थको कसैले लाइनको लेन्थको मेजरमेन्ट चाहिँ लाइनको जो मेजरमेन्ट हुन्छ कसैले लेख्न सक्दैन. यसको यदि तिमीलाई कोही सोध्छ कि यसको लेन्थ के हुन्छ त के भने अनडिफाइन्ड. अनि यो जुन एरो हुन्छ यसले तिमीलाई आइडेन्टिफाई मानौ कि मैले यहाँ 0 लेखेँ. नम्बर लाइन पनि तिमीले पढेको होला अलरेडी 6 मा. यदि यहाँ के भइहाल्छ प्लस इन्फिनिटी अनि यता के भइहाल्छ माइनस इन्फिनिटी. दुवैतर्फ एरो छ यो गइराखेको छ यसको कुनै पनि एन्ड कहीँ पनि टर्मिनेट हैन. यो दिस लाइन इज नेभर गोइङ टु टर्मिनेट एट एनी पोइन्ट. both end of this line of this line actually doesn't terminate at any point. This is everlasting. ठीक छ. हमेशा जाँदै राख्छ. बुझ्यो तिमीहरु डेफिनेसन तिमीहरु बुकमा पनि होला. हामीहरुलाई त्यसमा जुन कन्सेप्ट छ त्यो बुझ्न बढी इम्पोर्टेन्ट छ न कि त्यो डेफिनेसन. बुझ्यो तिमी लाइन भनेको हमेशा तिमी यसरी इन्डिकेट गर्न सक्छौ हैन. अनि यो कहिले पनि एन्ड हुँदैन. यसको कुनै पनि डिफाइन्ड लेन्थ हुँदैन. बुझिहाल्यौ. यो पनि नोट पनि गर्दै राख्ने हैन. तिमीहरुले एउटा नोटबुक पनि राख्ने म्याथ्सको अनि भिडियो सँगसँगै बनाउने. कुनै कुरा यदि लेख्नुहुन्छ भने तिमीहरुले के गर्ने पज गर्ने या स्क्रिनशट लिने अनि पछाडि पनि त्यसलाई लेख्न सक्छौ. अब लाइन पछि के भइहाल्छ रे. के आउँछ रे पनि तिमीहरु हेरेको होला 6 7. अब रेमा के हुन्छ एउटा प्वाइन्ट फिक्स हुन्छ. इन केस अफ रे one end of this ray is fixed and another end of the ray ठीक छ त्यसको कुनै डिफाइन हुँदैन. त्यो जान्दै राख्छ. जसरी मानौ कि यसलाई यदि एलाई हैन ए राख्यो यो प्वाइन्ट जुन बी छ यसलाई म कहीँ लोकेट गर्न सक्दैन. यसलाई त लोकेट गरिलिए यो फिक्स प्वाइन्ट छ. मानौ कि यो प्वाइन्ट मैले भनिरहेको छु यो जलेस्तरमा कुनै पनि यसको कुनै कोर्डिनेट हो यो प्वाइन्ट. ठीक छ. अब यहाँबाट म ड्रा गर्न सुरु गरेँ. यो कहाँ जान्छ त्यसको कुनै पनि ठेगाना छैन. भनेको यसको पनि यदि लेन्थ तिमीले कसैले भन्छ भने यसको पनि लेन्थ के भइहाल्छ अनडिफाइन्ड हैन. यसको पनि लेन्थको मेजरमेन्ट चाहिँ कसैले भन्न सक्दैन. द मेजरमेन्ट अफ रे टु कुडन्ट बी डिटरमाइन्ड. ठीक छ. यसको रे पनि यसको लेन्थ पनि मेजरमेन्ट चाहिँ भन्न मिल्दैन. ठीक छ. अर्को कुरा थर्ड पोइन्ट. अब के आउँछ तिमीलाई थर्ड पोइन्ट आउँछ तिम्रो हैन लाइन सेगमेन्ट. सेगमेन्ट तिमीहरु सुनेको होला लाइन सेगमेन्ट. ठीक छ. यति बेलादेखि बच्चा सुन्दै त हुन्छ 6 क्लास 7 क्लास पनि लाइन के छ लाइन सेगमेन्ट के छ रे के छ तर कति बेला पनि तिनीहरु कन्फ्युज हुन्छ. एक्चुअल फिगर तिनीहरुको दिमागमा आउँदैन. ठिकै छ. अनि यो हेरेर मलाई उम्मेद छ कि तिमीहरुलाई त्यो एक्चुअल इमेज जो हुन्छ त्यो तिम्रो माइन्डमा सेट भइहाल्छ अनि त्यसपछि तिमी कहिले पनि कन्फ्युज हुँदैन. अब हेर लाइन सेगमेन्ट शब्द जो हुन्छ हेर लाइन सेगमेन्ट शब्द भनेको यो जुन शब्द हुन्छ इङ्ग्लिसमा यस भनेको नै हुन्छ टुक्रा. सेगमेन्ट भनेको के हुन्छ टुक्रा. मानौ कि मैले एउटा ठुलो लाठी लिए र छोरी दियो के भयो एउटा सेगमेन्ट में एउटा अर्को सेगमेन्ट में. ठीक छ. अब लाइन सेगमेन्टमा के हुन्छ मानौ कि यो लाइन गइरहेको छ. ठीक छ. अब यो लाइन म तिमीलाई भनिदिए यो नन टर्मिनेबल छ. कहीँ पनि टर्मिनेट हुँदैन. ठीक छ. कहीँ पनि यो पज हुँदैन कहीँ पनि रुक्दैन. यो मात्रै लाइनको मैले चित्र गराएको छु तस्बिर. ठीक छ फोटो किनभने लाइनलाई म ड्रा गर्नै सक्दैन. ठीक छ. ब्ल्याकबोर्डमा अब मानौ कि लाइनको म एउटा सर्टेन टुक्रा लिएँ. ठीक छ. एउटा टुक्रा लिएँ. ठीक छ. ए एन्ड बी. ठीक छ. अब ए एन्ड बी मानौ कि यसलाई म 10 सेन्टिमिटर लिएँ हैन. यो ठुलो लाइन छ
अनंत जाने लाइन छ अनि यसलाई एउटा सर्टेन टुक्रा दिने हैन we consider a certain segment of this line and the length of that segment is obviously defined यसको लेन्थ के छ डिफाइन्ड छ हैन यसको लेन्थ मलाई भन्न मिल्छ यो छैन कि यसको लेन्थलाई हामी मेजर गर्न सक्दैन बुझ्यो यसको लेन्थ हमेशा के हुन्छ डिफाइन्ड हुन्छ अब मानव कसैले भन्छ अरे सर मलाई त चाहिँ 10 हैन 20 है फिर 50 लेख 5000 किलोमिटर लेख 5 लाख किलोमिटर लेख त्यो पनि हुन सक्छ हैन त हामी एउटा टुक्रा पक्रिरहेको छु लाइन जो कहिले नसमाप्त हुने सेगमेन्ट कि त एउटा सर्टेन टुक्रा जसको एउटा तिमी 5 किलोमिटर भन्न सक्छ 50 किलोमिटर भन्न सक्छ 5 सेन्टिमिटर भन्न सक्छ 10 सेन्टिमिटर भन्न सक्छ ठीक छ अब त बुझेको होला तिमी कि लाइनको एउटा सर्टेन टुक्रालाई के भन्ने लाइन सेगमेन्ट अब नेक्स्ट अब नेक्स्ट पॉइंट में क्या होने एंगल है ना एंगल से यहाँ पर क्या एउटा कुरा तिमीहरुले हमेशा याद राख्ने कि एंगल यदि 45 छ मानौ कि यो एंगल छ 45 चाहे म यसलाई तिमीहरु सानो आफ्नो कपीमा नोटबुकमा बनाउँदै होला तब पनि 45 नै रहन्छ कसैले एंगल यति ठुलो बोर्डमा बनाएको छ तब पनि त्यो 45 नै रहन्छ त्यो चेन्ज हुँदैन यस्तो हुँदैन कि म ठुलो गराइदिए भने हैन यदि तिमीले कपीमा बनाएको सानो यसरी बना यसरी हैन यो पनि 45 नै रहन्छ किनभने यसैलाई म अगाडि बढाउँदै जाऊ यतापि यदि म एक्सटेन्ड गर्दै जाऊ भने त्यही कुरा यहाँ आइहाल्छ बोर्डमा ठुलो इमेज हैन सबभन्दा पहिले याद राख्ने कि यो एंगल हमेशा फिक्स हुन्छ यो हैन कि तिमीले ठुलो यदि रुममा या ठुलो चार्ट पेपरमा बनायो ठुलो बोर्डमा बनायो भने त्यो एंगल चेन्ज भइहाल्छ त्यस्तो कुनै कुरा हुँदैन अर्को अब एंगलको बाद बेसिसमा जाउँ भने बेसिसमा यदि आउँछ भने यो के भइहाल्छ तिम्रो मानौ कि यो पोइन्टमा भइहाल्छ ओ यसलाई ए यसलाई सबभन्दा पहिले जुन एंगल हुन्छ कहाँबाट ड्रा गर्ने यहाँबाट हमेशा एंटी क्लॉकवाइज यो फर्स्ट आर्म छ यहाँदेखि यदि यो दुवै प्यारलल भइहाल्छ भनेको एकमा आइहाल्छ भने यसलाई म समातेर के गरौँ यसैमा राख्छु यहाँ के भइहाल्छ 0 फेरि धीरे धीरे जसरी यो हात फेरिरहेछ तिमी यो के छ 0 है फेरि यसरी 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 ओपन गर्छु भने एंगल फर्म हुँदै जान्छ यहाँ पनि यहाँ त्यही कुरा छ हैन यहाँ हेर यदि यो यहाँ थियो भने 0 यहाँ आउँदा 45 यसरी 90 यसरी गरेर फेरि त सबैलाई पहिले परे बोल्नु एक्युट एंगल के हुन्छ एक्युट एंगल तिम्रो हुन्छ एक्युट एंगल भनेको कि एंगल बिट्विन 0 डिग्री टु 89 डिग्री हैन किनभने जब 90 डिग्री को कुरा गर्छ भने त्यो एक्चुअली के भइहाल्छ परपेन्डिकुलर हैन परपेन्डिकुलर हुन्छ या स्ट्रेट त्यसलाई के भन्छ तिमीहरु अर्को राइट एंगल हैन यो कसै लाइनमा यो परपेन्डिकुलर छ भने यति बेला परपेन्डिकुलर भयो यदि मलाई यतिकै कुरा गरिरहेछु भने त्यो भइहाल्छ कुन एंगल हुन्छ यो राइट एंगल ट्रायंगल हुन्छ राइट एंगल ट्रायंगल पनि हुन्छ यदि यसरी गर्दिन्छु ट्रायंगल भने राइट एंगल ट्रायंगल भन्छ हैन यदि दुईवटा साइड छ भने के भइहाल्छ राइट एंगल भइहाल्छ बुझ्यो तिमीहरु अब अर्को कुरा यदि म यही राइट एंगल भन्दा अरु ठुलो सेभ गर हैन मानौ कि म 91 टु कति 90 प्लस का 91 देखि 179 सम्म यो कुन एंगल हुन्छ मलाई बाबु अब्ट्युस obviously यो के हुन्छ ठीक छ फेरि यदि कोही स्ट्रेट लाइन हो त स्ट्रेट लाइन में यसरी हैन यहाँ देखि स्टार्ट गर्ने हमेशा एंगल यसरी स्टार्ट गर्ने एन्टी क्लॉकवाइज ठीक छ यदि कसैले यसरी गर्छ भने त्यो नेगेटिभ भइहाल्छ ट्रिगोनोमेट्रीमा तिम्रो पर्छ यो कुरा ठीक छ अब यहाँ के भइहाल्छ 180 यो कुन एंगल फर्म भइहाल्यो स्ट्रेट लाइन ठीक छ एससीआरएसटी ठीक छ यो भन्दा यदि एक्सिड गर्छ भने यदि यो भन्दा अगाडि आउँछ भने के भइहाल्छ यो परेको सबभन्दा पहिले यो के भइहाल्छ 91 देखि 179 अप टु सुन फेरि यदि 180 आयो स्ट्रेट एंगल भइहाल्यो फेरि 180 भन्दा 360 गयो भने के भइहाल्छ तिम्रो यो भइहाल्छ तिम्रो रिफ्लेक्स एंगल हैन के हुन्छ रिफ्लेक्स एंगल यसलाई के कसरी लेख्ने REF LX EN रिफ्लेक्स बुझ्यो नोट गर्न सक्छौ तिमी हैन आफ्नो तिमी लेभलमा पनि लेख्न सक्छौ यो कुरा त अलरेडी तिमीले शिक्षामा पढेको होला तर पनि मलाई त्यो एउटा बेसिक रिभिजन हुनुपर्छ हैन अब बच्चाहरुले 5 महिना 6 महिना कोरोनामा चाहिँ बन्द भएमा हुन सक्छ कि सबै कुरा बिर्सिहालेको होला त्यसो
को लागि एउटा बेसिक आइडियाको लागि ठिक छ। अब हैन अगाडि कहाँ जाने? अगाडि जानुमा म तिमीलाई के इन्ट्रोडक्सन गराउँछु भने कम्प्लिमेन्ट्री एंगल। कसबाट? कम्प्लिमेन्ट्री ठीक छ। COMPLEMENTARY कसैलाई यदि स्पेलिङमा दिक्कत हुन्छ भने त्यसको बुकमा अलरेडी मेन्सन छ हैन। मलाई त मेरो फोकस के हुन्छ भने बच्चालाई बुझाइदिनु हैन। तिम्रो बुकमा जुन त्यो हिडन बिट्विन द लाइन्स भन्छ त्यो कुरा हो। अब हेर कम्प्लिमेन्ट्री एंगल भनेको के हुन्छ? मानौ कि यो तिम्रो के भयो? यो तिम्रो भयो राइट एंगल ठीक छ। राइट एंगललाई म दुईवटा टुक्रामा गरिदिन्छु। यो सम्पूर्ण यो भ्यालु 90 डिग्री ठीक छ। यसलाई मानौ कि म θ1 लिइहाल्छु, यसलाई मानौ कि म θ2 लिइहाल्छु। अनि टोटल θ1 प्लस θ2 इज इक्वल टु के हुन्छ? 90 डिग्री। अब यहाँ के भइहाल्छ त θ2 θ1 को के भइहाल्छ? θ2 θ1 को के भइहाल्छ? कम्प्लिमेन्ट्री एंगल। मानौ कि मैले यदि यसलाई x मान्यो भने θ2 के भइहाल्छ? 90 - x। बुझ्यौ? θ2 के भइहाल्छ? 90 - x। यानी तिमीलाई भन्छ कसैले हैन if one angle is x minus 30 then find its complementary angle। के भन्छ? find its complementary angle। complementary angle ठीक छ भन्छ यो थाहा भयो। के हुन्छ? obviously यदि एउटा x minus तिमीलाई बिल्कुल यो दिमागबाट हटाइदे कि तिमीलाई हमेशा के हुन्छ 60 डिग्री भन्छ 60 को कम्प्लिमेन्ट 30 निकाल्दिन्छौ। तर यदि x ab को टर्ममा पुरा गर्छ तिम्रो कन्फ्युज हुन्छ। केही कन्फ्युजनको आवश्यकता छैन। के गर्ने? हेर कन्फ्युजनको कुनै पनि यदि कुनै पनि कन्फ्युजन हुन्छ केही कमेन्ट गरेर त्यसमा सोध्न सक्छ हामीलाई हैन। वी आर अलरेडी फर यु ठीक छ। अलवेज फर यु। यहाँ अब म के भनिरहेको छु तिमीलाई गिभन छ। के गिभन छ भन त? गिभन छ कि x minus 30 एउटा एंगल छ अनि यो पनि गिभन छ कि यो चाहिँ यसको कम्प्लिमेन्ट्री एंगल छ ठीक छ। पछाडी मैले तिमीलाई के भनेको थिएँ? यदि यो θ1 छ भने यसको कम्प्लिमेन्ट्री के भइहाल्छ? 90 - θ1 यही हुन्छ obviously। भने x minus 30 छ भने के हुन्छ भन त? यदि x minus 30 छ भने कम्प्लिमेन्ट्री के हुन्छ? x minus 30 छ भने कम्प्लिमेन्ट्री भइहाल्छ 90 माइनस ठीक छ θ1 के भइहाल्छ? यदि मैले यसलाई θ1 माने यसलाई θ2 माने ठीक छ। अब हेर θ1 प्लस θ2 इज इक्वल टु 90 हुन्छ हैन। θ1 प्लस θ2 इज इक्वल टु के हुन्छ भन त? 90 नै हुन्छ ठीक छ। अब हेर θ1 को कम्प्लिमेन्ट्री के छ? θ2। θ1 को कम्प्लिमेन्ट्री के छ? θ2 भनेको θ2 बराबर के भइहाल्छ भने 90 माइनस θ1 ठीक छ। बुझ्यौ तिमी? म यसलाई पनि रिलेट गरेर भन्न सक्छु कि यदि एउटा x minus 30 छ θ1 के छ? x minus 30 त θ2 यसको कम्प्लिमेन्ट्री छ त के हुन्छ भन त मलाई? त्यसलाई म यसरी भन्न सक्दिन। यो जो 90 minus θ1 छ त 90 minus θ1 को ठाउँमा मैले यसले भन्न सक्दिन कि x minus 30। बुझिहाल्यो तिमीहरु? x minus 30 अगाडि के भन्नु भन त मलाई? अब ठीक छ। यो भन्दा अगाडि तिमीहरुलाई यहाँ हेर्नु एकचोटि त्यसपछि म अगाडि हैन नेक्स्ट अगाडि बनाउँछु। अब त 90 minus x minus 30 के हुन्छ? 90 minus x अनि माइनस माइनस प्लस ठीक छ। 90 minus x अनि माइनस प्लस 30 त 90 प्लस 30 के हुन्छ? 120 माइनस x। ह यो तिम्रो के निस्क्यो? कम्प्लिमेन्ट्री एंगल। बुझिहाल्यो तिमी हैन? अब अगाडि हेर अगाडि के भन्छ? अर्को एक्जाम्पल पनि हेर्न सक्छ तिमी कि मानौ भनिरहेको छु तिमीलाई क्वेशन के भन्छ? इफ one of the angle हैन one of the angle is if one of the angle is देख्छ
30 minus x by 2, 30 minus x by 2, ठीक सर। And this is the, यहाँ के बाद से one of the angle is 30 minus x by 2, and ठीक सर, and this angle is 1/3 of its complementary, है ना। Then find the two angle, ठीक છે। એ નોટ કરને અને તમે બનાવો, ठीक છે। મને નેક્સ્ટ વિડિયો બચાઈ તમે बताइयो प्रॉपर